यो हो Honorको X7C भन्ने फोन, जसलाई चाहिँ यसरी पानीमा डुबाउँदाखेरि पनि केही हुँदैन रे, 3 मिनेटसम्म डुबाएर राख्दा पनि केही हुँदैन भन्छन्। अब हेरौँ। सो यो फोन त हामीले डुबाइदिइहाल्यो, म यसलाई एकछिन साइडमा राखिदिन्छु र हामीसँग अर्को युनिट पनि छ जसलाई चाहिँ हामी अनबक्सिङ गर्छौँ होइन। ल यहाँ छ, चट्ट लाएर हामीसँग Honor X7C, हाम्रो निकै राम्रो अनबक्सिङ नाइफले हामी अनबक्स गर्छौँ। हाम्रो किचनको चक्कुलाई हामी आजकल युज गर्दैनौँ, कमेन्ट्समा आएदेखिबाट। ओए ल निस्क्यौ। सो सुरुमा चाहिँ हामीसँग फोन नै छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सेतो कलरको रहेछ हामीसँग, अघि हामीले डुबाएको युनिट चाहिँ हरियो कलरको थियो। यस प्रकारको टक्क टेक्स्चरहरू देखिन्छ यहाँ। एन्ड देन वी हेभ सिम इजेक्टर टुल, जुन चाहिँ हुनै पर्यो, नभए सिम कार्ड कसरी हाल्ने, हुन त क्लिप युज गर्दा नि हुन्छ। पेपर वर्क, एउटा क्लियर केस, अनि त्यसपछि हामीसँग चाहिँ यहाँ बक्सभित्रै चार्जर पनि आउँछ। थ्याङ्क यू गड होइन, थ्याङ्क यू Honor। 35 वाटको चार्जर जुन चाहिँ बक्सभित्रै आउँछ। एन्ड देन हामीसँग कम्प्याटेबल USB Type-C केबल छ। ओके, सो हाम्रो यो अर्को फोन चाहिँ यहाँ पानीमा भिजिराख्दाखेरि प्राइसको कुरा गरौँ सुरुमा। सो Honor X7C को प्राइस चाहिँ नेपालमा 25,000 रुपियाँ रहेको छ, यसको 8GB ऱ्याम र 256GB स्टोरेज भेरिएन्टको लागि। र यो फोन किन्दाखेरि चाहिँ तपाईँहरूले यो स्मार्ट वाच छ नि, यो चाहिँ फ्रीमा लिन सक्नुहुन्छ। र यदि यो भिडियो हेरेपछि तपाईँहरूलाई यो फोन किन्नमा इच्छा जाग्यो भने तपाईँहरूले चाहिँ हाम्रो अफिलिएट पार्टनरबाट किन्न सक्नुहुन्छ, हुकु स्टोरबाट। त्यसो गर्नुभयो भने चाहिँ हामीले सानो कमिसन पनि पाउँछौँ, एन्ड वी क्यान मेक सच भिडियोज फर यु गाइज। ल अब चाहिँ लेट्स टक अबाउट दि Honor X7C है त। यो चाहिँ अब पानीमा डुबाउँदा पनि केही नहुने फोन बाहेक एकदमै फ्यान्सी देखिने फोन पनि हो है। र त्यो बाहेक यसको मेन सेलिङ पोइन्ट भनेको चाहिँ यसको टफनेस र ड्युरेबिलिटी पनि हो। कम्पनीले भने अनुसार चाहिँ यसमा SGS 5 स्टार ड्रप रेजिस्टेन्स छ अरे। सो यो पानीमा भिजाउनेदेखि लिएर मजाले ड्याङडुङ झराउँदाखेरि पनि केही हुँदैन भनेर कम्पनीले क्लेम गरेको छ। अब यहाँ ओफिसियल IP रेटिङ भनेको चाहिँ IP64 मात्रै छ, विच मिन्स तपाईँले जुन डिरेक्सनबाट पनि यस्तो पानीको छिटाहरू फ्याल्नु भयो भने केही पनि हुँदैन। तर हामीले यसरी डुबाउन पनि मिल्छ भनेर भनेको छ नि त Honorले, निकाले त यो। ओ माई गड, यो फोन चल्छ कि चल्दैन त अब? आइएम स्केप्टिकल। एकचोटि पुस्छु अनिखेरि त्यसपछि हेरौँ है त। ल फोन चल्छ कि ओ माई गड। ल हेर्नुहोस् दर्शकवृन्द, मजाले चलिरहेछ, स्क्रिन चलिरहेछ, फोन चलिरहेछ भनेपछि यसलाई हामीले कति मिनट डुबायो? 3 मिनटभन्दा अलिकति बढी भयो जस्तो लाग्यो। तर भेरी नाइस, फोन चलिरहेछ, भेरी नाइस। अब यहाँ ओफिसियली IP68 अथवा IP69 रेटिङ त छैन नि। सो यो चाहिँ कसरी पोसिबल भएको हुनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ Honorले चाहिँ ओफिसियल IP रेटिङ नलिएर यहाँको यो सिलिङहरू हुन्छ नि त्यो चाहिँ मजाले टाइट गरेको हुनुपर्छ। द्याट इज वाइ हामीले यसरी डुबाएर निकाल्दाखेरि पनि फोनलाई केही भएको छैन। यो चाहिँ मेरो थ्योरी मात्र हो, यसरी ओफिसियली Honorले चाहिँ त्यस्तो केही पनि भनेको छैन। बट इट्स अ गुड थिङ है, मजाले बजेट फोन हो नि त, बजेट भन्नाले लोवर मिड रेन्ज बजेट। सो मजाको IP रेटिङ आउनु इज अ भेरी गुड थिङ। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि यो फोनको डिजाइन पनि निकै नै स्टाइलिस छ कि। अब यो दुईवटा कलर अप्सन बाहेक तपाईँले ब्ल्याक कलर अप्सनमा पनि लिन सक्नुहुन्छ यो फोनलाई। र फिल चाहिँ हुन्छ नि निकै प्रिमियम छ क्या यो फोनको होइन। लाइट वेट पनि छ। यहाँ फिङ्गरप्रिन्ट सेन्सरको यो प्लेसमेन्ट पनि मलाई निकै मन परेको छ। ठ्याक्कै यो नेचुरली थम्जा रेस्ट हुन्छ नि त्यही नै छ। अनि जे होस् यस्तो त्यो क्रिक्स बेन्ड्स केही पनि हुँदैन, एन्ड इट्स कम्फर्टेबल टु होल्ड पनि। थिन र लाइट वेट भए पनि यहाँ चाहिँ तपाईँहरूले 6000 मिलिएम्प आवरको ब्याट्री पाउनुहुन्छ कि। अब Honorको महँगो फोनहरूमा हुने जस्तो त्यो सिलिकन कार्बन ब्याट्री चाहिँ होइन, तर स्टिल Honor हेज म्यानेज टु मेक अ भेरी स्लिम फोन विच इज इम्प्रेसिभ। र अब ब्याट्री लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ 2 दिन मजाले टिक्छ है। नर्मल युजरको लागि चाहिँ अब टेन्सन फ्री भएर ब्याट्री आनन्दले टिक्छ भनेर सोच्दा हुन्छ। र बक्सभित्रै तपाईँहरूले 35 वाटको फास्ट चार्जर पनि पाउनुहुन्छ, जसले चाहिँ 30 मिनटमा 40 देखि 45% त मजाले चार्ज गर्छ। र फुल चार्ज हुने चाहिँ 2 घन्टा जति लगाउँछ यो फोनलाई। त्यसै गरी यो फोनको अर्को मेन फिचर भनेको चाहिँ यसको 108 मेगापिक्सलको क्यामेरा पनि हो। पछाडि हेर्दा चाहिँ अब 4-4वटा क्यामेरा छ, के नै होला जस्तो देखिन्छ होइन। तर यहाँ काम लाग्ने भनेको चाहिँ एउटा मेन क्यामेरा हो र सेकेन्डरी अर्को त्यो डेप्थ क्यामेरा छ। अब मैले यो फोनबाट त्यति धेरै फोटोज चाहिँ खिचेको छुइनँ, तर जति खिचेको छु त्यसबाट चाहिँ के भन्न सक्छु भने राम्रै छ के, राम्रो छ प्राइसको लागि। फोटोजहरू ठिकै आउँछ, गुड डिटेल्स छ, कलर्सहरू अलिक पपी टाइपको छ। फेसमा चाहिँ जो ह्युमन सब्जेक्टमा चाहिँ अलिकति
क्वालिटी हुन्छ नि स्मुथ गरिदिन्छ तर सोसियल मिडियामा राख्नको लागि चाहिँ नट अ ब्याड आइडिया भन्छु म भिडियोको बारेमा भन्दाखेरि चाहिँ अब यहाँ 1080p सम्म मात्र खिच्न मिल्छ त्योभन्दा बढी चाहिँ यसको क्यामेराले खिच्न सक्दैन नेक्स्ट अब पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले स्न्यापड्र्यागन 685 चिपसेट पाउनुहुन्छ जुन चाहिँ इट्स अ गुड इनफ चिपसेट फर रिलायबल एभ्रिडे युज तर त्यस्तो पावरफुल नै हो चाहिँ भन्न मिल्दैन फोनमा अब मेसेजहरू पठाउन टेक्स्ट च्याटिङहरू गर्न हुन्छ नि सोसियल मिडिया चलाउन हल्का फुल्का गेमिङको लागि पनि ठिकै हुन्छ नट सो ब्याड अब हेभी गेमिङ चाहिँ यहाँ गर्न मिल्दैन जस्तै अब तपाईँ पब्जी खेल्नुहुन्छ भने तपाईँ 30 to 40 FPS मै सीमित हुनुहुन्छ कि अनि गेम प्ले पनि इट्स जस्ट ओके कल अफ ड्युटी पनि 40 FPS सम्म खेल्न सक्नुहुन्छ सबै सर्फरहरू चाहिँ मजाले चल्छ हुन त त्यो जुन बजेट फोनमा पनि चल्छ तर जे होस् लाइट गेमिङ चाहिँ यहाँ मजाले गर्न सक्नुहुन्छ र अब क्याजुअल गेमिङ मात्रै गर्दाखेरि त्यस्तो फोन तात्ने सात्ने त कुरै भएन त्यस्तो प्रब्लम केही पनि आउँदैन सफ्टवेयरको कुरामा चाहिँ यहाँ तपाईँले एन्ड्रोइड 14 पाउनुहुन्छ विथ म्याजिक OS 8.0 अन टप र अनरको युआई चाहिँ इट्स भेरी सिम्पल टु युज अब तपाईँहरूलाई पहिलाको हुआवेको युआईहरू थाहा छ भने चाहिँ इट्स अलमोस्ट सिमिलर ब्लोटवेयरहरू खासै धेरै छैन र त्यस्तो अप्टिमाइजेसन इस्युजहरू चाहिँ यहाँ केही पनि छैन सो द्याट इज अल्सो वान अफ द गुड पोइन्ट्स भन्न सकिन्छ र साथी हामीले एउटा अर्को कुरा त चेकै गरेर डिस्प्लेहरू चाहिँ मजाले चल्यो तर स्पिकरहरू चाहिँ चल्छ कि चल्दैन भनेर एकचोटि चेक गर्नुपर्ने थियो सुक्यो कि पानी अहिलेसम्म त पानी निस्किँदै रहेको छैन लेट्स चेक द स्पिकर्स कस्तो छ यहाँ चाहिँ बाई द वे स्टेरियो स्पिकर्स पाउनुहुन्छ तपाईँहरूले जसको क्वालिटी कस्तो आउँछ भनेर हामी एकछिनमा थाहा पाउँछौँ एकैछिन है त ल दर्शकवृन्द आजकल नेपालमा निकै चलेको प्रख्यात गीत हामी बजाउन जाँदैछौँ ल जियोस् यो फोनको स्पिकर चाहिँ अब तपाईँले 80% सम्म अथवा म्याक्सिमम 90% सम्म बजाउनु भयो भने चाहिँ ठिकै लाग्यो होइन हाइएस्ट भल्युम्समा चाहिँ हल्का डिस्टोर्ट हुँदो रहेछ सो डुअल स्पिकर्स छ यो प्राइसमा विच इज अ गुड थिङ तर तपाईँले 100% भल्युममा चाहिँ नचलाउनु होला र लास्टली यो फोनको मोस्टली सबै कुरा चाहिँ ठिकै राम्रै लाग्यो मलाई होइन तर एउटा कुरा चाहिँ अलिकति पनि चित्त बुझ्दो छैन जुन चाहिँ यसको डिस्प्ले हो कि यहाँ चाहिँ अब TFT डिस्प्ले पाउनुहुन्छ तपाईँले 25,000मा जुन चाहिँ अलिकति पच्दैन किनभने यो प्राइसमा चाहिँ मोस्टली एमोलेड स्क्रिन चाहिँ आइरहेको हुन्छ कि यहाँ तपाईँले 120 हर्जको रिफ्रेस रेट पाउनुहुन्छ जुन चाहिँ चलाउँदा फास्ट छ यहाँ यस्तो पन्च होल पनि दिएको छ अब युजुअली स्यामसङले यस्तो पन्च होल दिएर हुँदैन नि त र अब त्यति मात्र नभएर यो चाहिँ फुल HD स्क्रिन पनि होइन है 1080p होइन कि HD मात्रै हो सो यो प्राइसमा अब युजुअली तपाईँहरूले 1080p एमोलेड स्क्रिन पाइरहनु भएको हुन्छ सो यो कुरा चाहिँ अलिकति डाउनग्रेडै छ अब युट्युबमा त अपस्केल गरेर हेर्न मिल्यो होइन तर नर्मली चलाउँदाखेरि चाहिँ हल्का फिक्का चाहिँ जस्तो लागेको थियो मलाई अलराइट एभ्रीबडी सो हामी चाहिँ यो भिडियोको एन्डमा आइसकेको छौँ र एउटा कुरा चाहिँ मान्नुपर्छ कि यो फोनको त्यो मार्केटिङ एङ्गल हुन्छ नि जे होस् एकदमै सलिड छ अनिखेर पानीमा डुबाउन मिल्छ यो कुराहरू चाहिँ लास्टै राम्रो छ तर अब एक्चुअल फोन चाहिँ कस्तो लाग्यो भने यहाँ तपाईँले स्टाइलिस डिजाइन पाउनुहुन्छ ब्याट्री पनि ठुलो छ एभ्रिडे पर्फर्मेन्स पनि स्मुथ नै छ क्यामेरा चाहिँ डिसेन्ट तर डिस्प्ले चाहिँ अति नै अन्डरवेल्मिङ छ TFT त्यो पनि HD+ र अब 25,000को लागि त्यस्तो नराम्रै अफरिङ चाहिँ होइन ठिकै छ कन्सिडरिङ इट्स ड्युरेबिलिटी तर मेरो अनेस्ट सजेसन यदि तपाईँ मान्नुहुन्छ भने चाहिँ अलिकति अझै बजेट बढाएर 30,000सम्म पुर्याउनु भयो भने अझै रिफाइन फोन्सहरू तपाईँले पाउन सक्नुहुन्छ कि ग्यालेक्सी A16 5G छ अपकमिङ रेडमी नोट 14 आउन लागेको छ अनरकै X8B पनि छ जहाँ तपाईँले बेटर क्यामेराज पाउन सक्नुहुन्छ बेटर डिस्प्ले छ डिजाइन चाहिँ सिमिलर नै छ तर बेटर फोन्स आर अभाइलेबल भन्न खोजेको बट देन अगेन मैले यो फोन राम्रोसँग चलाइसकेको छुइनँ हाम्रो फुल रिभ्यूमा चाहिँ आई विल लेट यु नो यसको सबै ब्याट्रीदेखि लिएर क्यामेरा पर्फर्मेन्सको बारेमा सो स्टे ट्युन हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद